माननीय हाम्रो छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीजी नेपाल आउनुभयो। मान्छेहरूले अनेक थरी टिप्पणी, केही न केही टिप्पणी मान्छेले गर्न चाहँदो रहेछ, रुचाउँदो रहेछ। अलिअलि टिप्पणी, हामी सेक्युरिटी गर्न सक्थ्यौँ, उहाँको साथमा सेक्युरिटी देखियो भनेर। हामी जाँदा पनि गच्छेअनुसार युनिफर्ममा सेक्युरिटी गएको हुन्छ, युनिफर्ममै समेत। अनि भारत जाँदाखेरि भारतले सेक्युरिटी दिन सक्दैन र लिएर आउने दुईवटा आर्मीका जवान, चारजना आर्मीका जवान लिएर आउनुपर्छ भारतमा, सेक्युरिटी गर्न हामी सक्दैनौँ भनेर भारतले भन्दैन। हाम्रो त्यो एउटा तरिका हो कि सेक्युरिटीको निम्ति आजको दुनियाँमा सेक्युरिटीका प्रश्नलाई यथोचित ढङ्गले, यो यथोचित भनेको स्थान विशेष, परिस्थिति विशेष, व्यक्ति विशेष पनि, देश विशेष पनि, समय विशेष पनि, त्यसका तय हुन्छन्। यस्ता के कुराहरू अनावश्यक ढङ्गले उठे पनि, तर भ्रमण सफल रहेको छ। अहिले अफ सिजनमा पनि साथीहरूलाई मैले जानकारी गराउँ, अफ सिजनमा यति बेला पोखराका होटलहरू प्रायः खाली रहन्थे। यसपल्ट अफ सिजनै भएन, पोखराका होटलहरूमा कोठा पाउन मुस्किल छ, त्यस ढङ्गले टुरिज्म बढेको छ।